निर्वाचन आयोगले साउन एघार गते जनता समाजवादी पार्टीका कार्यकारिणी सदस्यको शनाखत गर्दा अध्यक्ष उपेन्द्र यादवको समूहमा चौतिस र महन्त ठाकुरको समूहमा सोह्र सांसदले शनाखत गरेका थिए योसँगै पार्टीको आधिकारिकता उपेन्द्र यादवको पक्षमा गएको छ यादवसँग असन्तुष्ट ठाकुर खेमा नयाँ दल खोल्ने चर्चाका बीच उनीहरूको सांसद पदको के हुने त्यसबारे पनि थरी थरीका अड्कलबाजी हुन थालेको छ कानुन व्यवसायीका अनुसार ठाकुर समूहले नयाँ दल खोले पनि सांसद पद भने कायम रहिरहनेछ बाध्यात्मक अवस्थामा उहाँले खोल्नुपर्ने स्थिति सृजना गरिदिएको सृजना गर्ने कारणमा निर्वाचन आयोग र उपेन्द्र यादवजी स्वयं अथवा बहुम, बहुमत पक्ष स्वयं उहाँले बाहे निवेदन नहालेको भाइ हुने नै थिएन त्यस कारणले अहिलेको निर्वाचन आयोगको निर्णयअनुसार उहाँले नयाँ दल गर, खडा गर्नुहुन्छ भने उहाँको संसद सङ्घीय संसदको सदस्यता पद जुन छ जननिर्वाचित प्रतिसभा सदस्य अथवा राष्ट्रसभा अथवा प्रदेशसभा अथवा स्थानीय कुनै पनि पद रिक्त हुने जाने अवस्था छैन उपेन्द्र यादवबाट कारवाहीको पत्र काटिएका ठाकुरको पक्षमा रहेका नेता सांसद यादवको नेतृत्व स्वीकार्ने मुडमा देखिँदैनन् उनीहरू कानुनी उपचारको बाटो रोज्नेबारे छलफल थालेका छन् ठाकुर समूहले मङ्गलबारदेखि कानुन व्यवसायीहरूसँग भावी रणनीति बनाउन परामर्श सुरु गरेको छ महन ठाकुरजीसँग तिनवटा विकल्प छ अब पहिलो विकल्प उहाँ अब निर्वाचन आयोगले नयाँ दल दर्ता गर भने तापनि नगरेर निर्वाचन आयोगले मूलधार उपेन्दीलाई स्वीकार गरेको हुनाले अब उहाँ नेपाल जसपा नेपालमै निरन्तर पहिले जसरी चलिआएको थियो त्यसै गरी जाने एउटा सम्भावना यो हुनसक्छ एउटा युनाइटेड पार्टीमै रहने अर्को सम्भावना हुनसक्छ उहाँलाई निर्वाचन आयोगको रूप निर्णयमा चित्त बुझेन चित्त नबुझेपछि सर्वोच्चमा रिट गर्ने यो गैर कानुनी गैर संवैधानिक निर्णय भयो भनेर सर्वोच्चमा जाने हो न्यायको लागि दोस्रो विकल्प तेस्रो विकल्प भनेको निर्वाचन आयोगले भने जस्तै उहाँलाई पनि छुट्टै दलको मान्यता त प्रदान गरेको छ अनि छुट्टै दलको त्यो मान्यतालाई स्वीकार गरेर उहाँले नयाँ नाम नयाँ चुनाव चिन्ह नयाँ झन्डासहितका उहाँले दल दर्ता गर्न सक्नुहुन्छ सर्वोच्च में फेरी जाने कि यह विषय लोन ने के उसको फैसला अंतिम होंतिम भाई कारणबार पुनरावेदन लग्दन सर्वोच्च अदालत को असाधारण क्षेत्राधिकार एक्स्ट्रा जुडिशियल जो हो पावर तो हम फेरी जाने सोची राख्या चो। ओली सरकारमा सहभागिताका विषयमा जसपामा ठाकुर र यादव पक्षबीच मतभेद हुँदा यादव निर्वाचन आयोगको ढोकामा आधिकारिकता दावी गर्दै पुगेका थिए क्यामेरामा सबिन श्रेष्ठका साथ जितेन्द्र झा ग्यालेक्सी फोके काठमाडौँ